उसले मलाई भनेकै थियो, दुईवटा रिजनले सिनेमा बन्दैन अरे, कि एउटा स्क्रिप्ट रेडी भएन भने, कि अर्को चाहिँ तिमी 10-11 किलो दुब्लाइनौ भने, किनभने त्यो क्यारेक्टरमा पुग्नु लागि. म पनि दुब्लाउन त कोसिस गराएको थिएँ. अपिरियन्स वाइज चाहिँ मैले त्यो के गराएको थिएँ, आइब्रोजहरू त्यो पहिला पहिला त मिलाउनु हुँदैन थियो नि त, थ्रेडिङहरू नगर्ने, त्यसरी नै के भन्छ त्यो पालेको थिएँ. अनि मलाई चाहिँ बाहिरबाट देख्ने भन्दा पनि भित्र इनर के अरे क्यारेक्टरमा डुब्नको लागि चाहिँ बढी कोसिस गरिरहेको थिएँ कि मैले चाहिँ. मेरो चाहिँ गाली खान्छु